साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ मेरो यो कम्प्युटरको डेस्कटपमा चाहिँ यहाँ यति धेरै फाइलहरु रहेको छ। अब यसलाई चाहिँ मैले डिलिट नगरिकन यो डेस्कटपमा हाइड गरेर राख्नुपर्ने छ। त्यस्तो अवस्थामा हामीले यहाँनिर डेस्कटपमा भएको यस्तो आइकनहरूलाई एकैपटक कसरी हाइड गर्ने यहाँनिर गरेर देखाउन गइरहेको छु। जस्तै तपाईँहरूको पनि डेस्कटपमा यसरी धेरैवटा आइकनहरू रहेको छ र तपाईँले त्यसलाई चाहिँ एकैपटक हाइड गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला यहाँनिर डेस्कटपमा खाली ठाउँमा राइट क्लिक गर्नुहोला। त्यसपछि यहाँ यसरी यो अप्सनहरू देखिनेछ, यहाँ भ्यू भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो भ्यू भन्ने अप्सनमा क्लिक गरेपछि यहाँ साइडमा यसरी यो अप्सनहरू देखिनेछ। यसमा लास्टमा देख्न सक्नुहुन्छ सो डेस्कटप आइकन भनेको चाहिँ यसमा टिक लागिरहेको छ। यो टिकलाई मैले हटाइदिएँ भने यहाँनिर देख्न सक्नुहुन्छ अहिले चाहिँ डेस्कटप खाली भएको छ। यहाँनिर भएका यी सबै आइकनहरू चाहिँ अहिले यहाँबाट खाली भएको छ, यहाँबाट हराएर गएको छ, अर्थात् हाइड भएको छ। अब यसलाई फेरि फिर्ता ल्याउनु पऱ्यो भने के गर्ने? यहाँनिर डेस्कटपमा राइट क्लिक गर्ने, त्यसपछि भ्यूमा जाने, यो सो डेस्कटप आइकन भनेको छ यसमा क्लिक गरिदिने, यी सबै यसरी फिर्ता आउनेछन्। अब यसलाई हाइड गर्नु पऱ्यो भने कसरी गरेको? डेस्कटपमा राइट क्लिक गर्ने, यहाँनिर भ्यू भन्ने अप्सनमा जाने, त्यसपछि केही अप्सनहरू देखाउँछ, यहाँनिर सो डेस्कटप आइकन भनेको छ, यसमा अहिले टिक लागिरहेको छ, यो टिकलाई हटाइदिने। अब देख्न सक्नुहुन्छ यहाँनिर यो सबै आइकनहरू यहाँबाट गायब भएको छ। फेरि फिर्ता ल्याउनु पऱ्यो भने डेस्कटपमा खाली ठाउँमा राइट क्लिक गर्ने, त्यसपछि भ्यूमा क्लिक गरेर यो सो डेस्कटप आइकन भन्नेमा यहाँनिर एकपटक क्लिक गरिदिने। अब चाहिँ के हुन्छ, यहाँनिर सबै आइकनहरू यसरी सो हुनेछ। यस्तो किसिमबाट तपाईँहरूले पनि आफ्नो कम्प्युटरको डेस्कटपमा भएको आइकनहरूलाई चाहिँ एकैपटक हाइड गर्न सक्नुहुन्छ र त्यसलाई सो पनि गर्न सक्नुहुन्छ।